का बालबालिका नै भविष्यका कर्णधारहरू हुन्। हामीले बालबालिकाहरूलाई सानैदेखि श्रम गरायौँ भने उनीहरूले राम्रो शिक्षा दीक्षा पाउँदैनन् र उनीहरूले राम्रो शिक्षा दीक्षा नपाउनु भनेकै देशको विकास नहुनु हो। यदि हामीले बालबालिकाहरूलाई सानैदेखि शिक्षित बनायौँ भने उनीहरूले गएर पछि गएर देशको विकास गर्नेछन्। त्यसैले हामीले बालबालिकाहरूलाई राम्रो शिक्षा दीक्षा दिएर अघि बढ्न प्रोत्साहन गर्नुपर्छ। यदि बालबालिकाहरूलाई हामीले श्रम नगराइकन राम्रोसँग उनीहरूलाई चाहिने बाल अधिकारहरू प्राप्त गरायौँ भने उनीहरूले पछि गएर देशको राम्रो अर्थतन्त्र बढ्न सक्छन् र राम्रो दिगो विकास गर्न सक्छन्। अब बाल दिवस आज हामी 2080 साल भाद्र 29 गतेको 59औँ बाल दिवस मनाइरहेका छौँ। हामी धेरैजना यहाँ उपस्थित भएका पनि छौँ। बाल दिवस चाहिँ किन मनाउनु पर्छ भने बाल दिवस हामी बाल अधिकारको बारेमा थुप्रै कुराहरू गरिरहेका हुन्छौँ, तर पनि हाम्रो देशमा हाम्रो समाजमा अझै पनि थुप्रै बाल बालिकाहरू छन् जो बाल अधिकारबाट वञ्चित भइरहेका छन्। हामी यहाँ जति पनि उपस्थित छौँ, हामीले पढ्न पाएका छौँ, लेख्न पाएका छौँ, खान पाएका छौँ, स्वतन्त्र भएर बाँच्न पाएका छौँ, तर अझै पनि यस्ता विकट ठाउँहरू छन्। हाम्रै वरिपरि पनि हामीले देख्न सक्छौँ बाल श्रम भइरहेको, बाल विवाह भइरहेको। हामी यस्ता बाल अधिकारबाट वञ्चित भएका जुन बाल बालिकाहरू हुन्छन् नि, उनीहरूलाई पनि अधिकार दिनको लागि, उनीहरूलाई पनि अधिकार दिलाउनको लागि, उनीहरूलाई शिक्षा दीक्षा दिनको लागि, ताकि आगामी दिनहरूमा उनीहरूले देशको लागि राम्रो काम गर्न सकोस्, त्यसैले हामी बाल दिवसमा यस्ता अब सहरी क्षेत्रहरूमा मात्र नभई अब गाउँमा रहेका विकट क्षेत्रहरूमा पनि बालबालिकाहरूको अवस्था कस्तो छ होइन, उनीहरूलाई पनि अब निरीक्षण गर्न पऱ्यो, कार्य उनीहरूको लागि पनि हामीले कार्य गर्न पऱ्यो होइन, अनि त्यसपछि सरकारले पनि अब भूमिकाहरू निभाउनु पऱ्यो, अनि उनीहरूलाई शिक्षा दिलाउनु पऱ्यो, अनि पढ्न लेख्न पाउने गराउनु पऱ्यो। उनीहरू अब यस्ता कयौँ बच्चाहरू पनि हुन्छन् जसको आमा बुबा हुनुहुन्न होइन, हामीले सडकमा देखिरहेका हुन्छौँ। उनीहरूको लागि पनि हामीले अब सरकारले थुप्रै निकायहरू खोल्न सक्छ नि त, सङ्घ संस्थाहरू खोल्न सक्छ नि त। बालबालिकाको हक र अधिकारका लागि हक र अधिकार प्रदान गर्ने दिवस नै बाल दिवस हो। खासमा भन्नुपर्दाखेरि चाहिँ बाल अधिकार चाहिँ संविधानद्वारा रचित भएको हो। यो यस अधिकारमा चाहिँ अब पढ्न नपाएका बालबालिकालाई विभिन्न अधिकारहरू प्रदान गर्ने लगायत अब सम्पूर्ण बालबालिकाले चाहिँ शिक्षा दीक्षा गाँस कपास सबै पाउनुपर्छ, अनि त्यसका लागि चाहिँ हामी सबैले जति सक्दो लडाइँ गर्नुपर्छ। बाल दिवस भनेको अब बालबालिकाहरूलाई विभिन्न अब राइट्सहरू दिन्छ, विभिन्न अधिकारहरू दिइन्छ, त्यो अधिकार अब आजकै मितिबाट जारी गरियो होला, त्यही भएर यो बाल दिवस हामीले हाम्रो दिवस भनेर मनाउँछौँ। हामीले बालबालिकाको अधिकारहरू प्राप्त गर्नुपर्छ, अब शिक्षाको अधिकार भयो, हामीले राम्रो खाना पाउने, राम्रो लाउन पाउने, राम्रोसँग पढ्न पाउने आदि, अब आफूले सक्दो काम गर्ने, अब आफूलाई गाह्रो हुने, अब जस्तो आफूभन्दा धेरैको भारीहरू उठाउने, यता श्रमहरू गर्ने, त्यसरी त अब बाल अधिकार हाम्रो हनन नै हुन्छ, त्यस्तो काम गर्नु भएन। अब हामीले जहिले पनि बाल अधिकार भनेर हामीले पाएको छौँ, हामीले राम्रोसँग पढ्न पाएका छौँ। आज अब कक्षा 8 आइपुग्दाखेरि हामीले यति राम्रो शिक्षा पाउँ कि अहिले मैले अब सही के हो गलत के हो म आफूले छुट्याउन सक्छु, मलाई आइपरेको कुनै परिस्थितिहरूमा म आफै लड्न सक्छु जस्तो मलाई लाग्छ। बालबालिकाहरूलाई हिंसा गर्नु हुँदैन बाल दिवसमा, अनि अब बालबालिकाहरूलाई नराम्रो दुर्व्यवहारहरू गर्नुहुन्न, सानोमै बिहेहरू गरिदिनुहुन्न, सबैले बुझ्नुपर्छ बालबालिकाहरूलाई त्यो सानोमै काम गर्न पठाइदिने, त्यो आमा बुवा नभए नि काम गर्न पठाइदिने, त्यो बाटोहरूमा हिँड्ने त्यस्तो चाहिँ गर्नु हुँदैन। अब जतिसक्दो राम्रै गर्नुपर्छ सबैले। यसमा चाहिँ हामीले बाल संरक्षण बाल अधिकारको जुन अन्तर्राष्ट्रिय बाल अधिकारले नेपाल कानुनले तोकेको यो कानुनी रूपलाई चाहिँ हामीले एकदम संरक्षणको रूपमा अगाडि बढाउने र चाहिँ यसलाई चाहिँ ओडामा चाहिँ कसरी लागू गर्न सकिन्छ र ओडामा प्रत्येक बालबालिकाको कुन स्तरको र बालबालिकाको स्तर पहिचान गरेर अगाडि बढ्यौँ भने चाहिँ हामीले चाहिँ यो हाम्रो ओडालाई चाहिँ बाल श्रम मुक्त ओडाको रूपमा चाहिँ घोषणा गर्न सक्छौँ। पहिला त म यहाँ मिडियाको एकदम नमस्कार हृदयदेखि धेरै धन्यवाद चाहन्छु। आजको हाम्रो यो नान साथीमा हामीले बाल दिवस मनाउँदै गर्दा यो वडा नम्बर 5 भित्र भएका यो बाल श्रमहरूलाई मुक्त गर्नको लागि अब हाम्रो वडा नम्बर 5 सहकार्यमा हामी चन्दागिरी नगरपालिका साथ सहयोगबाट हामी प्रत्येक त्यो व्यवसायमा यसरी हामी सरकारी अनुगमन गर्छौँ, त्यो हिसाबमा हामीले वडा नम्बर 5 चाहिँ बाल श्रम मुक्त घोषणा गर्ने हिसाबमा अब लागि पर्छौँ। यसमा हामी चाहिँ अब पहिला म यो जनप्रतिनिधि नहुँदाखेरि नै हामीले यो बाल अधिकारलाई चाहिँ यो बाल बालिकाले सुनिश्चित भविष्य लानुपर्छ,
अब हामी यो विभिन्न विद्यावाजी आउँदाखेरि बालबालिकालाई र्याली मात्र लाने खोज त यो होइन हामी यो र्याली लाउनु खोज्ने कारण चाहिँ बालबालिकालाई चाहिँ यो समुदायमा आफ्नो दायित्व निर्वाह गर्नलाई चाहिँ उहाँले चाहिँ समुदायमा केही गर्नुपर्छ अब यसो र्यालीमा हामी मात्र होइन जनपनि हामी सुरक्षाकर्मी मिडियाकर्मी सबै जाँदाखेरि चाहिँ एउटा के एउटा मोटिभेसन छ बच्चालाई चाहिँ अब हामीले समुदायबाट केही गर्नुपर्छ यो हाम्रो समुदायले केही परिवर्तन गर्नलाई हाम्रो पनि दायित्व के हुन्छ भन्ने हिसाबमा हामीले बालबालिका र्यालीमा ल्याउन चाहिँ अहम भूमिका खेल्छौँ हामी यसमा चाहिँ अब सरकारबाट चाहिँ अब हामीले यो संस्थागत र सामुदायिक विद्यालय चाहिँ बढीभन्दा बढी प्राथमिक दिएर चाहिँ विशेष गरी चाहिँ सामुदायिक विद्यालय चाहिँ कसरी संस्थागत विद्यालय भनेर अगाडि राम्रो बनाउन सक्छौँ त्यसमा चाहिँ विशेष ध्यान दियोस् भन्ने मन चाहिँ चाहना गर्छ यसमा चाहिँ जस हाम्रो समिति चाहिँ एकदम एक्टिभ भएर लागिरहेका छौँ र अब स्कुलहरूमा पनि दिवा सेवाहरू पनि भइरहेको छ र बच्चाहरूको लागि चाहिँ गर्नुपर्ने कुराहरू अब सबै कुरा संयोजक भएको नाताले मलाई थाहा नहुन पनि सक्छ र म अरूसँग सल्लाह गरेर अरूको कुराहरूलाई सुनेर चाहिँ मैले गर्ने प्रयास चाहिँ गरिरहेको छु अब अहिले ओडाले नै गर्नुपर्ने कुराहरू चाहिँ अब प्रत्येक स्कुलमा चाहिँ हामीले यो बाल यो बाल क्लबलाई चाहिँ गठन गर्नलाई लागि परेका छौँ बाल गठन गरी क्लब चाहिँ गठन गरिसके पछाडि चाहिँ उहाँहरूलाई नै हामीले अब के कसरी जान सकिन्छ र यो ठाउँमा वडा नम्बर 5 चाहिँ के कस्ता कुराहरू भइरहेको छ त्यहाँबाट नै हामीले अलिकता सङ्कलन गर्न सकिन्छ अहिलेको समस्या भनेको बच्चाहरू खुलेर बोल्न नसक्नु नै जस्तो लाग्छ मलाई अब हामीले कति बच्चाहरूलाई त्यसरी सोद्धाखेरि पनि उहाँहरूले खुलेर बोल्न सक्नुहुन्न त्यो खुलेर बोल्न सक्ने चाहिँ वातावरण हामीले गर्न खोजिरहेका छौँ